को हुनु र सपना, रोका सपना, उन। सपना काम अभाव या त यो टाइटल डिजर्भ गर्न सपना योग्य छैनन् भनेर बुझ्नुपर्छ इसाक गुरुङ पनि त एउटा मामुली इसाक गुरुङ पनि त एउटा मामुली फेसबुक चलाउने एकजना साधारण घर गृहिणी हुन् सपना भनेको मामुली प्लस टू छिचौल्न नसकेको एउटा मामुली रिहेबिटेसन सेन्टरबाट निस्किएर विनयजङजीले तिन महिनामा यसो विभिन्न सामाजिक काम सिकाएको एउटा मामुली युवती हुन् सपनालाई भेट्ने मेरो कामै छैन सपना नानुलाई सपनाको काम छ भने मलाई भेटै हुन्छ अथवा मैले पनि समय मिलाउनु पर्दा मेरो उहाँलाई भेट्ने अहिले काम छैन सरी सपनाको काम छ भने मलाई भेटै हुन्छ अथवा मैले पनि समय मिलाउनु पर्दा मेरो उहाँलाई भेट्ने अहिले काम छैन सरी सरी को हुनुमा सपना रोका मगाब को हुन्डमा सपना रोका मगाब प्लस टू प्लस टू छिचल्न नसकेको रिहाबबाट फर्किएको दुई चार महिनामा यसो नाम दाम कमाएकी एउटै मामुली किसिमकी युवती हुन् र उनको पढाइ बिग्रिएको छ मान सम्मान थोपर्ने नाममा उनको पढाइ बिग्रियो उनको करियर डामाडोल भएको छ हिसा गुरुङ पनि त एउटा मामुली फेसबुक चलाउने एकजना साधारण घर गृहिणी हुन् फेसबुकमा आउँछिन् यसो आफ्नो विचार राख्छिन् कति पढेकी छिन् उनले यो के योग्यता छ र उनको सोसाइटीमा त अलिकति उहाँको होइन होला अलिअलि केही काहीँ काहीँ पैसा धेरै हुनाले पैसा खर्च गरेकी होलान् आफ्नो नाम कमाउनको लागि पैसा पनि कमाएकी होलिन् होइन नामसँगै दाम पनि कमाएकी होइन उनी के राष्ट्रिय राजनीतिमा प्रभाव पार्ने कुनै प्रोफेसर पनि होइनन् ठुलो पत्रकार पनि होइनन् वकिल पनि होइनन् पुष्पा बस्नेतले त सिएनएन हिरोजको उपाधि पाएकी छिन् वान वुमेन एक को व्यक्तिको सम्मान पाइन् पुष्पा बस्नेतले त सिएनएन हिरोजको उपाधि पाएकी छिन् वान वुमेन एक व्यक्तिको सम्मान पाइन् <laughs> तर उनलाई चाहिँ नेपाली समाजले किन सम्मान दिन सकेन जबकि सम्मानको असली हकदार उनी थिइन् नि मैले फ्याक्ट भन्दै तपाईँ सपना आफै मलाई सम्मान गर भनेर विभिन्न ठाउँमा गएकी छिन् यो पाउँदैमा पा कुनै नोबल पाए सरको कुनै गदगद हुनु पनि पर्दैन तर भिनेजङ बस्रेत गल्ती गरेका मान्छे हुन् गल्ती गरे म सिध्याइदिन्छु मा मार्छु भन्नु नहुने त्यस ढङ्गको भाषा प्रयोग गर्नु नहुने आफूले सुन्नु सुन्नु लिएर छोरी मानेर खुट्टै ढोगिसकेपछि त्यो पनि अतिरञ्जित कुरा हो छोरीको खुट्टा ढोगिँदैन जब ढोगिसकेपछि म सिध्याइदिन्छु भनेर आउनु हुँदैन थियो वास्तवमा सपना रोका मगर ती नानु ती बहिनी मामुली एउटा स्कुलले प्लस टूको ठिटी हुन् उनको विषयमा कुनै राष्ट्रिय महत्त्व दिएर हामीले चर्चा गर्नुपर्ने आवश्यकता पनि छैन नेपालमा एउटा कान्तिपुरले दिएको जस्तै पुस्कार भन्नु तपाईँले भन्नुभएको त्यही एक्ज्याक्टली करेक्ट बरु कान्तिपुरले रिसर्च गरेर देला मलाई त बिबिसीको भ्यालिडिटीमा पनि शङ्का लाग्यो मैले कसैप्रति इर्ष्या गरेको होइन सपना नानु हो पढाइ जोडेर अब प्लस टू पहिला गर्नुपऱ्यो त्यसपछि पढाइ अगाडि बढाउनु पऱ्यो उनी स्कुलले चेतनाको खरदार मुखिया लेभलको चेतना भए कि एउटै मामुली ठेटी हुन् र उनलाई उन कुनै धुरी चढाउनु जरुरी छैन बेलुन बनाएर फुटाउनु पनि जरुरी छैन म त निम तुल्यितो तर औषधि तुलने कुरा गर्छु र यो युगका जालिदासहरूले तपाईँलाई पहिला रुख चढाउँछन् र फेत ढालिदिन्छन् तर उहिलेका उहिलेका मूर्खहरू अब भनौँ न रुख चढ्थे अनि फेत ढाल्न खोज्थे ती बाल्मिकी बने प्रकारान्तरले कालिदास बने होइन रत्नाकर डाकु बनि बाल्मिकी बने, बाल बने। त्यसकारण हामी ज्ञान र चेतनाको लेभलमा जानुपर्छ मेरो लेभलबाट हेर्दाखेरि वास्तवमा uh, सपना नानु भनेको एउटा मामुली स्कुलले ठिटी हो मिनेजङ बस्तेजी हो उहाँ वा, वास्तवमा उहाँ वा पनि कुनै होनाहार मान्छे होइन गल्ती गरेको मान्छे हो म माथि पनि कहिलेकाहीँ दुर्व्यवहार गर्नुभयो हो तपाईँले देख्नुभयो म त्यसको मतलब म आफै महान भईँ भनेको होइन एमए इन फर्स्ट डिभिजन प्लस पिएचडी लेभलको हुँ भनेर मैले गर्व गरेको पनि होइन तर म यति कुरा भन्छु कम्पेरिटिभली विनयजङ बस्ने त्यो उपाधिको लागि योग्य थिए थे कि थिएनन् भनेर अब डिबेट भएको छ तिन महिना व्यवीस लासको सद्गत गरेको भरमा त्यत्रो टाइटल या त त्यो टाइटल मामुली हो बिबिसीको रिसर्च पनि पुगेर बिबिसी पनि हचुवामा काम गर्छ मैले सुनेको नेपाली काङ्ग्रेससँग सम्बन्धित विनयजीले नि भन्नुभएको छ नेपाली काङ्ग्रेससँग सम्बन्धित एकजना नेताले सिफारिस गरिदिएर त्यो टाइटल सपनाले पाएको भन्ने मैले सुनेको छु नेपालको कुन कर्पोरेट मिडियाले अथवा इन्टरनेसनल्ली तपाईँलाई थाहा छ सपना सपनाहरू कुन ठाउँमा बोलायो कहाँ रेड कार्पेट ओछ्यायो कुन इन्टरनेसनल इन्स्टिच्युटले सम्मान गर्यो लन्डन बोलायो अमेरिका बोलायो उनी आफै मलाई सम्मानित गर भन्दै विभिन्न मन्त्रालयमा जान्छन् लभिङ गर्छिन् फ्याक्ट त यो हो नि त फ्याक्ट चेक गर्नु न राष्ट्रपति राष्ट्रपतिका तेह्र चोटि निवेदन हालेपछि बल्ल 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 रोही कराई गरेर दुर्लभ दर्शन भेट दिएको त्यो पनि कुनै खादा पनि ओढाएको छैन मान वा नान मैत्र मेहमान यो युगमा राम्रो खरो कुरा गर्नेलाई तित्राको मुखै बहिरी भन् भन्छ मैले आज तपाईँको सत्य कुरो बोलेँ यो गाली गलौज अथवा यो अभद्र व्यवहार भनेर एउटा मामुली मुद्दा हो त्यस कारणले गर्दाखेरि विनय बसेत्व ए देशद्वैनी जस्तो अपराधी जस्तो आतङ्कवादी जस्तो त्यसरी व्यवहार पनि गर्नु हुँदैन कुनै उनी इन्टरपोलले हेड कर्नर जारी गरेको कुनै मस्ट वान्टेड अपराधिक क्रिमिनल पनि होइन चाल्स सोभराजको भाइ पनि होइनन् न त नटवरलालको भतिजै हुन् त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु यसको मतलब मैले विनयजीको डिफेन्स गरेको होइन गल्ती उहाँबाट भयो तर गल्ती अनुसारको सजाय होस् कि काँक्रो चोरमा मुर्की शास्ति भन्छ हाम्रो कानुनले पनि के भन्छ भने तपाईँले जति गल्ती गर्नुभएको छ त्यति नै सजाय हुन्छ अब गरे भइगयो भने तथ्य र प्रमाण छ भने एभिडेन्सको आधारमा कडाभन्दा कडा मुद्दा लगाए भइगयो कसले बोकेको छ अनि अर्को कुरा म के भन्छु भने विनयजी तपाईँले पनि गल्ती गर्नुभएको छ पश्चाताप गर्नुहोस् तर सपनालाई धुरी चढाएर सपना ओहो अभिनन्दित गरेर देवी महारानी बनाएर रा। विनयजीलाई राक्षस बनाउने विनयजीको व्यक्तित्व खतम बनाउने सपना नानुलाई एकदम धुरी चढाउने यो दुवै प्रवृत्ति गलत छ गृह मन्त्री त अब म पनि भेटिरहेको थिएँ रामबहादुर थापा बादलजी उहाँको दिमागमा जातीय चेतना त्यस्तो छैन होला वर्गीय मान्छे हो तर अब पछिल्लो समय के हुनुभएको छ म भन्न सक्दिनँ त्यहाँ नारायण टार्नु मेरो घर छेउमा बस्नुहुन्थ्यो म दुई दिनमा एकचोटि कफी खान जान्थेँ मेरो र उहाँको धेरै नजिक छ होइन बादलजी जी, बादल बादल योभन्दा अगाडि मतलब अब त्यतिखेर वैद्य समूहमा हुनुहुन्थ्यो होइन उहाँसँग त मेरो सयौँचोटि भेट भएको छ घन्टौँ कुराकानी भएको छ मन्त्री भएपछि चाहिँ दुईचोटि भेटेँ त्यो कुन ठुलो कुरा हो नेपाली नागरिकले तपाईँले जस्तो म भनौँ न मैले अमेरिकी पूर्व राष्ट्रपति जिम्मी काटोलाई भेटेको छु या न्युज तपाईँलाई म देखाइदिन्छु अब म यसलाई प्रचार गरौँ भने यस्ता कुरालाई स्क्यान्डलमा लिउँ यो त लड्तर कुरो होइन नि त नोबेल पुरस्कार प्राप्त अमेरिकी पूर्व राष्ट्रपतिलाई दुई हजार उनासत्तरी सालमा जतिखेर हामी तेत्तिस दलीय आन्दोलनमा गएका थियौँ सबै मूलधारका दलहरू त्यतिखेर तेत्तिस दलले चुनाव बहिष्कार भनेको थियो यसलाई अझ मैले हाइलाइट पनि गरेको छु तपाईँले हेर्न सक्नुहुन्छ कुनै पछि गर्दैन होला त्यो हजुर हुन्छ भने अब मैले यसको आधारमा सम्मान थाप्दै हिँडौँ चाँडरक्सी खाएर विभिन्न तरिकाले विक्षिप्त भएर बनाइएका हजारौँ मान्छेहरू पक्राउ परेका छन् त्यो त्योमध्ये विनयजी पनि हो मैले उहाँलाई पनि धेरै धुरी चढाउदिनु उहाँले समाजसेवा कुनै समय गर्नुभयो तर आफ्नो छवि भएको छ उहाँ सप्रिनुपर्छ उहाँ रिहाबिटेसन सेन्टर फेरि गएर आउनुपर्छ यो अभद्र व्यवहार भने छ अब म्याक्सिमम् चौ चौबिस दिनसम्म थुन्न सक्छ यी दुवै मामुली पात्र हुन् चाहे विनयजी भनौँ एउटा साधारण मान्छे हो होला सपनाभन्दा उनी बिकमसम्म पढेका होलान् एउटा भाइले कस्तो चेतना छ भने सोसियल मिडिया ह्यान्डल गर्ने पुण्यजी तपाईँ पिएचडीको लेभलमा त पुग्नुभयो एमए कहिले गर्ने भेके अब यस्तो भएपछि हाँस उठ्दैन लाइभ लाइफ भन्ने जज र जज भन्नेहरू सपनालाई दुरी चढाएका छन् बिबिसीको सम्मानलाई इन्टरनेसनल भ्यालिडिटी प्राप्त हुन्थ्यो भने उनलाई न्युयोर्कमा बोलाइन्थ्यो थियो युरोपमा बोलाइन्थ्यो अन्तर्राष्ट्रिय संस्थाले सम्मान गर्थे राष्ट्रपतिहरू आफै भेट्न आतुर हुन्थे तर उनी जहाँ गएकी छिन् चाहे अर्थमन्त्रीको कुरा गर्नुहोस् चाहे राष्ट्रपति त्यहाँ चाहिँ अनवान्टेड गेस्ट त म भन्दिनँ तर पटक पटक बिन्ती पत्र हालेर निवेदन गरेर अनेक लबिङ गरेर मात्रै त्यहाँ पुगेकी छिन् नमस्कार आदरणीय दर्शकबिन आज पनि हामीसँग एकजना व्यक्तित्व आइसक्नु भएको छ यहाँहरूले फ्रेममा देखिसक्नुभयो उहाँ हुनुहुन्छ युवा राजनीतिज्ञ तथा विश्लेषक पुण्य गौतम पुण्यजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ हजुर धेरै धेरै धन्यवाद नमस्कार पुण्यजी अझै पनि सपना रोका मगर र विनयजङ बसेतको यो अहिले इस्युहरू अझै पनि चर्को रूपमा चाहिँ आगो सरी फैलिरहेको छ बजारमा यसमा नयाँ अपडेट के छ तपाईँको अब वास्तवमा सपना रोका मगर ती नानु ती बहिनी मामुली एउटा स्कुलले प्लस टूको ठिटी हुन् उन। उनको विषयमा कुनै राष्ट्रिय महत्त्व दिएर रा। हामीले चर्चा गर्नुपर्ने आवश्यकता पनि छैन को हुन् र सपना रोका मगर प्लस टू प्लस टू छिचल्न नसकेको रिहाबबाट फर्किएको दुई चार महिनामा यसो नाम दाम कमाएकी एउटै मामुली किसिमकी युवती हुन् उन। र उनको पढाइ बिग्रिएको छ मान सम्मान थोपर्ने नाममा उनको पढाइ बिग्रियो उनको करियर डामाडोल भएको छ जहाँसम्म तपाईँले कुनै सङ्केत गरेको बिबिसीको कुरा होला बिबिसी एउटा सञ्चार माध्यम हो त्यो सञ्चार माध्यमले हरेक वर् बर, वर्ष हन्ड्रेड वुमन्सको एउटा सूची निकाल्छ त्यहाँ सूची निकाल्ने मान्छेहरू कुनै विश्व प्रसिद्ध पनि हुँदैनन् कुनै अन्तर्राष्ट्रिय तिनीहरूको इमेज पनि हुँदै हुँदै हुँदो हुँदोरहेछ र त्यसको भ्यालिडिटी पनि त्यति तीव्र छैन त्यस कारण मैले फेरि हेपेँ भनेर नभन्नु होला त्यो मामुली एउटा टाइटल हो तपाईँ मलाई भन्नुहोस् ल तपाईँ आफै भन्नुहोस् सयजना मध्ये तपाईँले नेपालमा भएर तपाईँले सपनाको नाम थाहा पाउनुभयो उनान्सयजनाको नाम तपाईँलाई थाहा छ यो न नो नोबेल पुरस्कार हो न पुलिजर हो न ग्रामी हो न ओस्कार हो न म्यागेसेसी हो रोमन म्यागेसी हो यो साधारण किसिमको पुरस्कार के अरे सम्मान हो र मलाई दुईवटा कुरा लाग या त बिबिसीको छनौट प्रक्रिया नै गलत छ र यो एकदमै मामुली टाइटल उनीहरूले उसले जसलाई पायो त्यसलाई दिन्छ अघिल्लो वर्ष पनि त टाइटल दिएको छ कसलाई दियो तपाईँलाई थाहा छैन नि त अर्को वर्ष पनि दिएला त्यसकारण यो धेरै ठुलो हङ्गामा लाटो त्यसमा गाँडो तन्दरी भने जस्तो अब नपाउनेले के पायो पाए बोक्रेसुद्ध सभायो भने जस्तो या त बिबिसीले टाइटल दिँदा यो साह्रै लेमेनहरूलाई पनि दिन्छ भनेर बुझ्नु पऱ्यो ट्र्याक रेकर्ड हिस्ट्री नखोतलिकन कसैको कुनै संस्था विशेष व्यक्तिविशेषको सिफारिस छ या त यो टाइटल डिजर्भ गर्न सपना योग्य छैनन् भनेर बुझ्नुपर्छ अनि ईसा गुरुङको कुरा पनि उठाएको छ नि के हो ईसा गुरुङ पनि त एउटा मामुली फेसबुक चलाउने एकजना साधारण घर गृहिणी हुन् फेसबुकमा आउँछिन् यसो आफ्नो विचार राख्छिन् कति पढेकी छिन् उनले के योग्यता छ र उनको सोसाइटीमा त अलिकति होइन होला अलिअलि केही काहीँ काहीँ पैसा धेरै हुनाले पैसा खर्च गरेकी होला आफ्नो नाम कमाउनको लागि पैसा पनि कमाएकी होइन होइन नामसँगै दाम पनि कमाएकी होइन उनी के राष्ट्रिय राजनीतिमा प्रभाव पार्ने कुनै प्रोफेसर पनि होइनन् ठुलो पत्रकार पनि होइनन् वकिल पनि होइनन् बुद्धिजीवी पनि होइनन् साधारण एउटा फेसबुकै हुन् पुण्यजी तपाईँले अहिले पुरस्कारको कुरा गर्नुभयो जुन चाहिँ हन्ड्रेड वुमन्समा पऱ्यो ट्वेन्टी ट्वेन्टीको सपना मगर यो एउटा बिबिसीले एउटा एउटा कर्पोरे प्राइभेट कर्पोरेसनले दिएको जस्तै नेपालमा एउटा कान्तिपुरले दिएको जस्तै पुस्कार भन्नु तपाईँले भन्नुभएको त्यही एक्ज्याक्टली करेक्ट बरु कान्तिपुरले रिसर्च गरेर देला मलाई त बिबिसीको भ्यालिडिटीमा पनि शङ्का लाग्यो मैले कसैप्रति इर्स्या गरेको होइन सपना नानु हो पढाइ जोडेर अब प्लस टू पहिला गर्नु गर्नुपऱ्यो त्यसपछि पढाइ अगाडि बढाउनु पऱ्यो उनी स्कुलले चेतनाको खरदार मुखिया लेभलको चेतना भए कि एउटै मामुली ठिटी हुन् र उनलाई कुनै धुरी चढाउनु जरुरी छैन बेलुन बनाएर फुटाउनु पनि जरुरी छैन म त निम तुल्यितो तर औषधि तुल्य कुरा गर्छु र यो युगका जालिदासहरूले तपाईँलाई पहिला रुख चढाउँछन् र फेत ढालिदिन्छन् तर उहिलेका उहिलेका मूर्खहरू अब भनौँ न रुख चढ्थे अनि फेत ढाल्न खोज्थे ती वाल्मीकि बने प्रकारान्तरले कालिदास बने होइन रत्नाकर डाकु बनी वाल्मीकि बने त्यसकारण हामी ज्ञान र चेतनाको लेभलमा जानुपर्छ मेरो लेभलबाट हेर्दाखेरि वास्तवमा सपना नानु भनेको एउटा मामुली स्कुलले ठिटी हो अलिअलि नाम चल्यो अब दुई चार दिन दुई चार वर्ष यताउता होला जहाँसम्म विनयजङ बस्तेजी हो उहाँ वास्तवमा उहाँ पनि कुनै होनाहार मान्छे होइन गल्ती गरेको मान्छे हो म माथि पनि कहिलेकाहीँ दुर्व्यवहार गर्नुभयो तपाईँले देख्नुभयो म त्यसको मतलब म आफै महान भईँ भनेको होइन एमए इन फर्स्ट डिभिजन प्लस पिएचडी लेभलको हुँ भनेर मैले गर्व गरेको पनि होइन तर म यति कुरा भन्छु कम्पेरिटिभली विनयजङ बस्ने त्यो उपाधिको लागि योग्य थिए कि थिएनन् भनेर अब डिबेट भएको छ तिन महिना बेवाविसे लासको सद्गत गरेको भरमा त्यत्रो टाइटल या त त्यो टाइटल मामुली हो बिबिसीको रिसर्च पनि पुगेर बिबिसी पनि हचुवामा काम गर्छ मैले सुनेको नेपाली काङ्ग्रेससँग सम्बन्धित विनयजीले नै भन्नुभएको छ नेपाली काङ्ग्रेससँग सम्बन्धित एकजना नेताले सिफारिस गरिदिएर त्यो टाइटल सपनाले पाएको भन्ने मैले सुनेको छु होइन अब कति फ्याक्ट हो कति के हो फ्याक्ट चेक गर्नुपर्छ र बेकार तपाईँको हाम्रो यो सोसियल मिडियामा चाहिँ अलिकति पढे लेखेका मान्छे कम छन् अङ्ग्रेजी बुझ्दैनन् बिचरा कलेज पनि छिचोलेका छैनन् ए अन्डर एसएलसी धेरै हुनाले त्यो बुझ्दैनन् नबुझेको हुनाले त्यसै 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 हिँडेका छन् अनि राष्ट्र तपाईँ मलाई भन्नुहोस् नेपालको कुन कर्पोरेट मिडियाले अथवा इन्टरनेसनली तपाईँलाई थाहा छ सपना का कुन ठाउँमा बोलायो कहाँ रेड कार्पेट ओछ्यायो कुन इन्टरनेसनल इन्स्टिच्युटले सम्मान गर्यो लन्डन बोलायो अमेरिका बोलायो उनी आफै मलाई सम्मानित गर भन्दै विभिन्न मन्त्रालयमा जान्छन् लभिङ गर्छिन् फ्याक्ट त यो हो नि त फ्याक्ट चेक गर्नु न राष्ट्रपति राष्ट्रपतिका तेह्र चोटि निवेदन हालेपछि बल्ल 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 रोही कराई गरेर दुर्लभ दर्शन भेट दिएको त्यो पनि कुनै खादा पनि ओढाएको छैन मान वा वानुमान मैत्र मेहमान यो युगमा राम्रो खरो कुरा गर्नेलाई तित्राको मुखै बहिरी भन् भन्छ मैले आज तपाईँका सत्य कुरो बोलीँ सुकरातले भनेका छन् अलोकप्रिय झुटको अलोकप्रिय सत्यको प्रवक्ता बन लोकप्रिय झुटको पक्षमा हाप्राझाप गरेर नदौड मैले फ्याक्ट भन्दै तपाईँ सपना आफै मलाई सम्मान गर भनेर विभिन्न ठाउँमा गएकी छिन् पुण्यजी अब यदि अहिले जुन चाहिँ दुर्गन्धहरू फैलिएको छ चा एउटा चाहिँ हिंसाको कुराहरू फैलिएको छ यदि त्यो हिंसा प्रमाणित हो भने विनय जङ्ग बसेतलाई यो नेपालको संविधानले कानुनले कति वर्ष जेल सजाय दिनुपर्छ त्यो दिनैपर्छ भन्ने हाम्रो पनि माग हो यद्यपि यो पुरस्कार जुन चाहिँ प्राप्त गर्यो अहिले ट्वेन्टी ट्वेन्टीमा सपना रोका मगरले यसको लागि सपना रोका मगरले यो पुरस्कार डिजर्भ गर्थ्यो कि विनय जनवर्षले डिजर्भ गर्थ्यो यो कुनै पुरस्कारै होइन सामान्य टाइटल हो मैले भनिहालेँ हन्ड्रेड वुमनको सूचीका उनान्सयजना कसैलाई थाहै छैन पोहोर पनि सम्मान दिएको थियो अर्को साल पनि दिइन्छ यो कुनै इन्टरनेसनल लेजिटिमेसी प्राप्त गर्छ भन्ने पनि मलाई लाग्दैन यो पाउँदैमा कुनै नोबल पाए सभाको कुनै गदगद हुनु पनि पर्दैन फेरि मैले कुनै जेलसी गरेको होइन उनको सफलता होस् राम्रो होस् पढुन् लेखुन् अगाडि बढुन् उनको एउटा घरबार बिग्रिएको छ फेरि आफ्नो घरबार सपार हुन् अगाडि बढुन् विवाहबारी बिग्रिएको छ म शुभकामना दिन्छु धन पनि कमाउनु अनि नाम पनि कमाउनु सपना नानी तपाईँको जीवनमा उत्तरोत्तर प्रगति होस् तर विनयजङ बस्रेत गल्ती गरेका मान्छे हुन् गल्ती गरे म मा सिध्याइदिन्छु मार्छु भन्नु नहुने त्यस ढङ्गको भाषा प्रयोग गर्नु नहुने आफूले सुन्नु सुन्नु छोरी मानेर खुट्टै ढोगिसकेपछि त्यो पनि अतिरञ्जित कुरा हो छोरीको खुट्टा ढोगिँदैन जब ढोगिसकेपछि म सिद्ध्याइदिन्छु भनेर आउनु हुँदैन थियो उनी चाहिँ यो कुरा म तपाईँलाई भन्छु यदि उहाँले गल्ती गरेछ भने फेरि पनि भन्न भन्दछु सजाय हुनुपर्छ विनय चङ बसोपा यद्यपि हामीले चाहिँ मिडियाकर्मीले अथवा चाहिँ एउटा अहिले चाहिँ विश्लेषकहरूले एउटा अनालाइसिस गरेको छैन कि त्यो उहाँलाई उक्सायो भनेको छ कि पाँच गते जब उहाँको बुवा आमाले चाहिँ मा बोलेर उहाँलाई आरोप लगाइसकेपछि त्यो एउटा आरोप प्रत्यारोप आरो आरो भइसकेपछि त्यसको चाहिँ उहाँले प्रति उत्तर दिएको त्यो भिडियो हो कि एघारमा उहाँले चाहिँ त्यो बोल्नु हुन्थेन गल्ती हो तर उहाँलाई पनि त्यो उक्सा हुन्थ्यो बिचरा उहाँको बुवा आमा त ग्रामीण किसान हुन् बिचरा धेरै बुझेका छैनन् मैले पनि भेटेका थिएँ सडकमा खाना खुवाउने क्रममा उहाँहरू र बिचरा केही दोष छैन उहाँहरू त अब आइदिए बोलदिए भनेपछि बोल्नुभयो यदि विनय बस्ने त्यसले सेक्सुअल हेरेसमेन्ट गरेको हातपाई गरेको र ओछ्यानमा आमन्त्रण गरेको हो हुने त्यो गम्भीर किसिमको गल्ती उहाँले गर्नुभयो त्यसमा पश्चाताप पनि गर्नुपर्छ माफी पनि माग्नुपर्छ तथ्य र प्रमाणले प्रमाणित गर्छ भने उहाँलाई यो मामुली मुद्दा भयो अझ कडा मुद्दा लगाउनु पर्थ्यो होला तर उहाँहरू त्यसमा जानु भएन यो गाली गलौज अथवा यो अभद्र व्यवहार भने एउटा मामुली मुद्दा हो त्यस कारणले गर्दाखेरि विनय बस्रेत्र ए देशद्वैनी जस्तो अपराधी जस्तो आतङ्कवादी जस्तो त्यसरी व्यवहार पनि गर्नु हुँदैन कुनै उनी इन्टरपोलले हेड कर्नर जारी गरेको कुनै मस्ट वान्टेड अपराधिक क्रिमिनल पनि होइन साल सोभराजको भाइ पनि होइनन् न ना, त नटवरलालको भतिजै हुन् त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु यसको मतलब मैले विनयजीको डिफेन्स गरेको होइन गल्ती उहाँबाट भयो तर गल्ती अनुसारको सजाय होस् के काक्रो बन चोरला मुडकी शास्ति भन्छ हाम्रो कानुनले पनि के भन्छ भने तपाईँले जति गल्ती गर्नुभएको छ त्यति नै सजाय हुन्छ अब गरे भइगयो तथ्य र प्रमाण छ भने एभिडेन्सको आधारमा कडाभन्दा कडा मुद्दा लगाए भइगयो कसले बोकेको छ अनि अर्को कुरा म के भन्छु भने विनयजी तपाईँले पनि गल्ती गर्नुभएको छ पश्चाताप गर्नुहोस् तर सपनालाई धुरी चढाएर सपना ओहो अभिनन्दित गरेर देवी महारानी बनाएर रा, विनयजीलाई राक्षस बनाउने विनयजीको व्यक्तित्व खत्तम बनाउने सपना नानुलाई एकदम धुरी चढाउने यो दुवै प्रवृत्ति गलत छ सन्तुलित कुरा हुनुपर्छ यहाँ जातीय कुरा गरेर गाँड कुरा गरेर घुँडी फराफरपट्टि गर्नु हुँदैन मैले तपाईँलाई फेरि पनि भनेँ सपना भनेको मामुली प्लस टू छिचोल्न नसकेको एउटा मामुली रिहेबिटेसन सेन्टरबाट निस्किएर विनयजङजीले तिन महिनामा यसो विभिन्न सामाजिक काम सिकाएको एउटा मामुली युवती हुन् घरेलु महिला हुन् उन, र उनी त्यहाँभन्दा ठुलो उपाधि टाइटल अहिले डिजर्भ गर्न सक्दिनन् र उपाधि थाप्न उनले जुन एउटा प्रकारको होडबाजी गरिन् जस्तो कि बोलाउनु पऱ्यो नि मैले तपाईँलाई भने नि बिबिसीको सम्मानलाई इन्टरनेसनल भ्यालिडिटी प्राप्त हुन्थ्यो भने उनलाई न्युयोर्कमा बोलाइन्थ्यो थियो युरोपमा बोलाइन्थ्यो अन्तर्राष्ट्रिय संस्थाले सम्मान गर्थे राष्ट्रपतिहरू आफै भेट्न आतुर हुन्थे तर उनी जहाँ गएकी छिन् चाहे अर्थमन्त्रीको कुरा गर्नुहोस् चाहे राष्ट्रपति त्यहाँ चाहिँ अनवान्टेड गेस्ट त म भन्दिनँ तर पटक पटक बिन्ती पत्र हालेर निवेदन गरेर अनेक लभिङ गरेर मात्रै त्यहाँ पुगेकी छिन् उहाँ चाहिँ के यो पावर सेन्टर धाइराख्नु भएको छ अहिले पछिल्लो चरणमा गृहमन्त्रीलाई गृहमन्त्री त अब म पनि भेटिरहेको थिएँ रामबहादुर थापा बादलजी उहाँको दिमागमा जातीय चेतना त्यस्तो छैन होला वर्गीय मान्छे हो तर अब पछिल्लो समय के हुनुभएको छ म भन्न सक्दिनँ ना? त्यहाँ नारायण टार्नु ना मेरो घर छेउमा बस्नुहुन्थ्यो हुं। म दुई दिनमा एकचोटि कफी खान जान्थेँ मेरो र उहाँको धेरै नजिक छ होइन बादलजी बादल बादल योभन्दा अगाडि मतलब अब त्यतिखेर वैद्य समूहमा हुनुहुन्थ्यो होइन उहाँसँग त मेरो सयौँचोटि भेट भएको छ घन्टौँ कुराकानी भएको छ मन्त्री भएपछि चाहिँ दुईचोटि भेटेँ त्यो कुन ठुलो कुरा हो नेपाली नागरिकले तपाईँले अ जस्तो म भनौँ न मैले अमेरिकी पूर्व राष्ट्रपति जिम्मी काटेरलाई भेटेको छु यहाँ न्यूज तपाईँलाई म देखाइदिन्छु अब म यसलाई प्रचार गरौँ भने यस्ता yeah. कुरालाई स्क्यान्डलमा लिउँ यो त लड्त र कुरो होइन नि त नोबेल पुरस्कार प्राप्त अमेरिकी पूर्व राष्ट्रपति दुई हजार उनासत्तरी सालमा जतिखेर हामी तेत्तिस दलीय आन्दोलनमा गएका थियौँ सबै मूलधारका दलहरू त्यतिखेर तेत्तिस दलले चुनाव बहिष्कार भनेको थियो यसलाई अझ मैले हाइलाइट पनि गरेको छु तपाईँले हेर्न सक्नुहुन्छ कुनै पछि गर्दैन होला हजुर हुन्छ भने अब मैले यसको आधारमा सम्मान थाप्दै हिँडौँ त्यस कारणले गर्दाखेरि लेभल र योग्यता बनाऊ जस्तो म आज पनि भन्छु तपाईँहरूलाई तपाईँहरूलाई डिग्रीको महत्त्व कति थाहा छ छैन मलाई थाहा छैन पढाइ भनेको एउटा भाइले कस्तो चेतना छ भने सोसियल मिडिया ह्यान्डल गर्ने पुण्यजी तपाईँ पिएचडीको लेभलमा त पुग्नुभयो एमए कहिले गर्ने भेके अब यस्तो भएपछि हाँस उठ्दैन लाइफ र लाइफ भन्ने जज र जज भन्नेहरू सपनालाई दुरी चढाएका छन् कुनै जे अब हिजो तपाईँहरूले सपना रोका मगरलाई भेट्न आउनुभएको थियो र शर्मिला वाइबाहरू र म आएको थिइनँ तपाईँ आउनु माफ गर्नु होला म घाटमा आफ्नो कामले जाँदाखेरि पत्रकार बन्धुहरूले इन्टरभ्यू गर्नुभएको भनेपछि उहाँलाई अहिले तपाईँहरूको चाहिँ एउटा जोनमा अथवा तपाईँहरूले भेट्न पनि सक्नु भएको छैन र उहाँको सँगै काम गरेकोहरूले पनि भेट्नु भएको छैन उहाँ चाहिँ हिजो एकाएक प्लेन चढेर चाहिँ हिँड्नु भएको होइन सपनालाई भेट्ने मेरो कामै छैन सपना नानुलाई सपनाको काम छ भने मलाई भेटै हुन्छ अथवा मैले पनि समय मिलाउनु पर्दा मेरो उहाँलाई भेट्ने अहिले काम छैन सरी अब योलाई कसरी समस्या समाधान होला अब के गर्नु पर्ला अनि यो ठुलो मुद्दा होइन कुनै घटना होइन देशमा अब जाँडरक्सी खाएर विभिन्न तरिकाले विक्षिप्त भएर बनाइएका हजारौँ मान्छेहरू पक्राउ परेका छन् त्यो मध्ये विनयजी पनि वा हो मैले दे उहाँलाई पनि धेरै धुरी चढाउँदिन उहाँले समाजसेवा कुनै समय गर्नुभयो तर आफ्नो छवि भएको छ उहाँ सप्रिनुपर्छ वा रिहाबिटेसन सेन्टर फेरि गएर आउनुपर्छ यो अभद्र व्यवहार भने छ अब म्याक्सिमम् चौ चौबिस दिनसम्म थुन्न सक्छ सात दिन आठ दिन कतिमा अथवा चौबिस दिनभित्र उहाँ मुक्त हुनुहुन्छ यहाँभन्दा बढी चाहिँ कुनै इन्द्रेकाबाउ चन्द्रले पनि थुन्न सक्दैन यदि थुन्नी हो भने योभन्दा कडा मुद्दा चाहिन्छ चा। र म भन्छु दुवैले मेलमिलाप गरेर जानु किनभने अब दुवैको हैसियत र लेभल त भएन नि त यो दुवै पक्ष कुनै राष्ट्रिय व्यक्तित्व त बन्न सकेनन् यी दुवै मामुली पात्र हुन् चाहे विनयजी भनौँ एउटा साधारण मान्छे हो होला सपना भन्दा उनी बिक्रमसम्म पढेका होलान् काठमाडौँमा जन्मिए होलान् त्यो छुट्टै कुरा हो तर उमेरले जेठा होला हैसियत त दुवैको खास छैन नि त मामुली मान्छे हुन् नि त हस् पुण्यजी हामी अन्ततिर छौँ अन्त जाँदा के भन्नुहुन्छ म यही भन्छु कि जो जे हो त्यो रूपमा बुझौँ क्या जस्तो अब बिबिसीले अथवा कुनै अन्तर्राष्ट्रिय नाम चलेको संस्थाले अब कहिलेकाहीँ मनोनयनको सूचीमा ल्यायो भन्दै म ओहो अन्तर्राष्ट्रिय सम्मान भन्नु भएन हामीले फेरि त्यसलाई प्रोत्साहित गर्नुपर्छ त्यो बेग्लै कुरा हो र विनयजी जो गल्ती गर्नुभएको थियो उहाँलाई पनि धोइ पखाली गर्नु भएन उहाँको कमजोरी छ भने त्यसलाई अहम्ममा भन्नुपर्छ सच्याउनुपर्छ उहाँलाई पुनर्स्थापना गर्नुपर्छ कसैलाई डिस्ट्रोय गर्ने होइन विनयजङ बस्नेतलाई समाप्त पार्छु भनेर केही मान्छेले क्रियाकसम खाने होइन सपना नानुलाई पनि गिराउन लाग्नु हुँदैन सपनाले एउटा प्रगति गरिन् बिचरा अब प्लस टू नछिचोलेको होइन पढाइ बिग्रिएको केटीले एउटा खालको उपाधि त पाइन् त्यसमा हामीले कङ्ग्रेचुलेसन भन्नुपर्छ तर यसैमा मातिन् भने उनको पनि प्रगति अवरुद्ध हुन्छ चार दिनका चाँदनी फेरि अँधेवा जस्तो हामीले किन महत्त्व दिँदैनौँ पुष्पा बस्नेतले त सिएनएन हिरोजको उपाधि पाएकी छिन् वान वुमेन एक वान। को व्यक्तिको रूपमा सम्मान पाइन् तर उनलाई चाहिँ नेपाली समाजले किन सम्मान दिन सकेन जबकि सम्मानको असली हकदार उनी थिइन् नि अहिले पनि ऊ प्रोफाइलमा बसेर काम गर्छिन् भने यस्ता धेरै मानिसहरू जो गुमनाम छन् हामी वास्तवमा भन्यो भने अब सत्यमोहन जोशी जस्तो विराट प्रतिभालाई खोज्दैनौँ यहाँ जसले तिनचोटि मदन पुरस्कार पाउनुभयो एक सय एक वर्षको हुँदा पनि समाजसेवामा जुटिरहनु भएको छ संस्कृतिविद राष्ट्रकवि माधव घिमिरेको प पछि हामी थिएनौँ मिडियाहरू थिएनन् तर यो खल्लीबल्ली एकदम यो टाइपको हल्लाखोरहरू यस्ता यो कुनै औकात नभएको नपढेका कुनै लेभल नभएका मान्छेको पछाडि नदौड्यौँ क्या हस् त पुण्यजी यहाँले अत्यन्तै व्यस्तताको बावजुद पनि खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस् थ्याङ्क यू धन्यवाद